सो हेलो एभ्रीवन, यदि तपाईको YouTube च्यानल चाहिँ मोनिटाइज नभएर तपाई तनावमा हुनुहुन्छ अर्थात तपाईले चाहिँ धेरै वर्षदेखि YouTube च्यानल ग्रो गरिराख्नु भएको छ, अब तपाईले 10 दिनमै तपाईको YouTube च्यानल चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईको YouTube च्यानल मोनिटाइज गर्ने काम चाहिँ मेरो जिम्मा हो, जसमा तपाईले 100% तपाईको YouTube च्यानल चाहिँ 10 दिनमा मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईले 10 दिनमा YouTube च्यानल मोनिटाइज गर्नको लागि चाहिँ तपाईले एउटा YouTube अकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ र त्यो YouTube अकाउन्टमा तपाईले कम्तिमा पनि 5 वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ र जुन भिडियो चाहिँ 5 मिनेट भन्दा बढीको हुनुपर्ने हुन्छ है त। र यति भएपछि चाहिँ तपाईले 100% तपाईको YouTube च्यानल चाहिँ 10 दिनमा मोनिटाइज गर्न सक्नुहुन्छ, जुन चाहिँ म आफै पनि तपाईलाई 100% ग्यारेन्टी दिन्छु र म आफैले तपाईको YouTube च्यानल चाहिँ मोनिटाइज गरिदिन सक्छु। र कुन देशमा भएको साथीहरुले चाहिँ गर्न मिल्छ भन्दाखेरि चाहिँ तपाई अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया, विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि तपाईले आफ्नो YouTube च्यानल चाहिँ मेरो मार्फतबाट अर्थात तपाईले मेरो थ्रुबाट चाहिँ तपाईले 100% 10 दिनमा YouTube च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। अफ कोर्स तपाईहरुको YouTube च्यानल मोनिटाइज गरे बापत चाहिँ तपाईहरुले मलाई सर्टेन अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ र कति पे गर्नुपर्ने हुन्छ भनेर चाहिँ म तपाईहरुलाई भिडियोको अन्तिममा भन्नेछु। सो तपाईले अन्तिमसम्म भिडियो हेर्न नबिर्सिनु होला। यदि तपाई मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो YouTube च्यानल सब्स्क्राइब गरी मसँग कनेक्टमा रहनु होला। तपाईलाई यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहिँ म ल्याइरहने छु। सो हेलो एभ्रीवन, म चाहिँ मनोज योन्जन र म चाहिँ जापानमा 5 वर्षदेखि बस्दै आइरहेको छु र मैले चाहिँ जापानको यस्तै इन्फर्मेटिभ भिडियो प्लस मैले चाहिँ यस्तै अर्निङ प्लेटफर्महरु या युट्युबको कन्टेन्टहरु चाहिँ मैले तपाईहरुको माझ ल्याइरहेको छु। र धेरै ढिला नगरिकन अब जान्छौं हामी युट्युब च्यानल हामीले खोलिसकेपछि हाम्रो युट्युब च्यानलमा चाहिँ कति इन्कम हुन्छ भनेर हामी युट्युबको इन्कम हेर्न जाँदै छौं। सो त्यसको लागि चाहिँ म मेरो युट्युब च्यानलको इन्कम देखाउन जाँदै छु। त्यसको लागि चाहिँ मैले मेरो युट्युब च्यानल खोल्छु। सो यो चाहिँ मेरो युट्युब च्यानल हो। सो तपाईले यहाँ यस्तो खाली इन्टरफेस देख्नुहुन्छ। सो मेरो अर्निङ चाहिँ अहिले तपाईको $599 अर्थात $599 मेरो चाहिँ अहिले अर्निङ भइरहेको छ, जसमा मेरो सब्स्क्राइबरहरु धेरै पनि छैन र मेरो त्यस्तो राम्रो भ्युजहरु पनि जाँदैन र पनि मेरो एभरेजमा राम्रै अर्निङ भइरहेको छ। र तपाईहरुलाई चाहिँ मेरो मन्थली यो चाहिँ एभरेजमा 28 दिनको मेरो अर्निङ देखाएको छ भने मेरो मन्थली इन्कम प्रत्येक महिनामा चाहिँ एभरेजमा कति हुन्छ भनेर म देखाउँछु। सो त्यसको लागि तपाईले यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ अब यसको यो रेभिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो यो रेभिन्यू भन्ने अप्सनमा यसरी क्लिक गरेपछि चाहिँ आज मेरो मन्थली कति इन्कम भइरहेको छ भनेर चाहिँ तपाईले देख्न सक्नुहुन्छ। ल अब तपाईको 2024 सालको फेब्रुअरी भनेको चाहिँ आज मैले भिडियो अहिले बनाउँदै गरेको डेट नै परेको भएको कारणले गर्दा फेब्रुअरीको अहिले मैले 2 मा बनाउँदै छु। सो तपाईको यो अहिलेकोमा यो जुन फेब्रुअरीकोमा चाहिँ 0 देखाएको छ किनकि अपडेट हुन बाँकी नै छ। र तपाईको जनवरीमा कति भएको रहेछ भन्दा 670 जनवरीमा मेरो अर्निङ भएको रहेछ र तपाईको 2023 सालको डिसेम्बरमा मेरो कति भएको छ भन्दाखेरि चाहिँ तपाईले 620 देख्न सक्नुहुन्छ र नोभेम्बरमा चाहिँ 869 देख्न सक्नुहुन्छ भने र अक्टोबरमा चाहिँ $992 मेरो बनेको छ र त्यसैगरी अरुहरुमा अब त्यस्तै अनुसारले बनेको छ। सो तपाईहरुलाई विश्वास नलाग्न पनि सक्छ, यो चाहिँ डलरमा भएको कारणले गर्दाखेरि म तपाईहरुलाई चाहिँ यसको एज अ नेपाली अर्नमै देखाइन्छु है त। त्यसको लागि चाहिँ मैले मेरो सेटिङमा गएर अनि मेरो करेन्सी चेन्ज गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ करेन्सीमा गए र करेन्सीमा गएपछि चाहिँ म तपाईहरुलाई एज अ नेपालीमा अर्थात हाम्रो नेपाली रुपीमा चाहिँ कति पैसा हुन्छ भनेर म तपाईहरुलाई देखाउँछु है त। सो त्यसको लागि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपाली रुपी भन्ने एनपीआर है। सो यसमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो अपडेट हुन्छ है त। सो 28 दिनको अर्निङ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। 79,000 चाहिँ मेरो 28 दिनको अर्निङ भएको छ है त। 79,000 तपाईले यहाँ एनपीआर मै देख्न सक्नुहुन्छ। सो यसरी नै तपाईहरुले पनि राम्रो एउटा पैसा जेनेरेट गर्न सक्नुहुन्छ युट्युब च्यानल खोलेर। युट्युबमा एकदमै राम्रो तपाईले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रो युट्युबमा अर्निङ हुन्छ। सो तपाईहरुले चाहिँ अब आफ्नो युट्युब च्यानललाई ग्रो गरेर तपाईले चाहिँ अब धेरै खतरा भ्युज पनि आउनु पर्दैन, थोरै भ्युजमा पनि राम्रै अर्निङ हुन्छ। सो तपाईले पनि युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ, गर्ने बाला हुनुहुन्छ र गर्ने तपाईको वरपरमा यदि कोही साथीभाइ हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ सबैजनालाई यो भिडियो शेयर गरिदिनु होला ताकि उहाँहरुलाई मोटिभेट होस्, मोटिभेट भएर उहाँहरुले पनि युट्युबमा काम गर्न थालोस् र युट्युबबाट राम्रो अर्निङ जेनेरेट गर्न थालोस् है त। तपाईहरुले देखिहाल्नु भयो युट्युब च्यानलमा चाहिँ कति पैसा हुन्छ भनेर, युट्युब च्यानलमा चाहिँ कति अर्निङ हुन्छ भनेर। तपाईले सोचेको भन्दा पनि राम्रो अर्निङ चाहिँ युट्युबमा हुन्छ र त्यसको लागि तपाईले आफूले कन्टिन्यू दिन सक्नु पर्यो, तपाईले पनि राम्रो ग्रोथ गर्न सक्नु पर्यो, तपाईले राम्रोसँग भिडियो हाल्न सक्नु पर्यो हैन। यो कुराहरुलाई फलो गरेर गर्नुभयो भने तपाईले महिनामा राम्रो पैसाहरु जेनेरेट गर्न सक्नुहुन्छ युट्युबबाट। र युट्युब यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईले लङ टर्म एज अ पैसा पाउनुहुन्छ। जस्तो मानिलियौ तपाईले चाहिँ 2 वर्षसम्म राम्रोसँग तपाईले युट्युबमा मेहनत गर्नुभयो भने त्यसको 10 वर्ष 20 वर्षसम्म पनि तपाईको चाहिँ अर्निङ चाहिँ भइरहन्छ। भन्न खोजेको युट्युब च्यानल भनेको चाहिँ लङ टर्म अर्निङ प्लेटफर्म हो जसमा तपाईले एकपल्ट राम्रो मेहनत गरेर काम गर्नुभयो भने तपाईको चाहिँ लङ टर्म सम्म चाहिँ त्यसले अर्निङ दिइरहन्छ है त। र तपाईलाई मैले अघि पनि भने यो भिडियो चाहिँ धेरै जनालाई शेयर गर्नु होला किनकि यो भिडियो शेयर गरेर तपाईले पनि तपाईको आफ्नो आफन्तलाई आफ्नो साथीभाइलाई चाहिँ मोटिभेट गर्न सक्नुहुन्छ र मैले चाहिँ तपाईहरुलाई मोटिभेट गर्न खोजेको हो। सो अफ कोर्स तपाईहरु मोटिभेट पनि हुनुभयो होला जस्तो लाग्छ मलाई। र अब जो हामीले 10 दिनमा चाहिँ युट्युब च्यानल कसरी मोनेटाइज गर्न सकिन्छ भनेर है त। र 10 दिनमा युट्युब च्यानल मोनेटाइज गर्नको लागि मैले अघि पनि भनेको थिएँ तपाईले चाहिँ एउटा युट्युब च्यानल क्रिएट गर्नु पर्यो जसमा तपाईले 5 वटा कन्टेन्ट 5 वटा भिडियो हाल्नु पर्यो
र त्यो भिडियो चाहिँ कम्तीमा पनि 5 मिनेट भन्दा माथिको हुनुपर्नेछ र त्यो भिडियोहरुमा चाहिँ कुनै पनि कपिराइट र तपाईको रियुज कन्टेन्टहरु कुनै पनि क्लेम आएको हुँदैन तपाईको अकाउन्ट चाहिँ एकदम क्लीन हुनुपर्छ तपाईमा चाहिँ त्यस्तो कुनै अब तपाईसँग कपिराइट आएको छ तपाईमा चाहिँ रियुज कन्टेन्टहरु आएको छ भने चाहिँ त्यसलाई मोनेटाइज गर्न सकिदैन तपाईको यदि कपिराइट चाहिँ आएको छ भने कपिराइट भएको भिडियोलाई डिलिट गरेर नयाँ भिडियो अपलोड गर्न सकिन्छ तर रियुज कन्टेन्ट वाला त्यस तपाईको धेरै अकाउन्ट चाहिँ क्र्याश भइसकेको छ भने चाहिँ त्यसलाई मोनेटाइज गर्न सकिन्न सो तपाईले चाहिँ फर्स्टमा तपाईको युट्युब च्यानल खोल्नुस् त्यसपछि 5 वटा कन्टेन्ट हाल्नुस् 5 वटा भिडियो हाल्नुस् र त्यसमा चाहिँ 5 मिनेट भन्दा माथिको भिडियो हाल्नुस् त्यति हालेर चाहिँ तपाईले मलाई मेरो इन्स्टाग्राममा तपाईको भिडियोको लिंक पठाउनुस् म तपाईको अकाउन्ट चेक गर्नेछु र चेक गरेपछि तपाईको अकाउन्टमा कुनै पनि प्रब्लम छैन तपाईको अकाउन्टमा एज अ मोनेटाइज गर्न सकिन्छ भन्ने कुरा मैले फिक्स थाहा भएपछि चाहिँ म तपाईको अकाउन्ट चाहिँ 10 दिनमै तपाईको युट्युब च्यानल मोनेटाइज गर्न सक्छु जुन चाहिँ म 100% ठोक्वाको साथ भन्न सक्छु र ढिला नगरिकन म तपाईहरुलाई अब चाहिँ 10 दिनमै युट्युब च्यानल मोनेटाइज गर्न सकिन्छ भन्ने प्रुफ देखाउन जाँदैछु सो त्यसको लागि चाहिँ म मेरो युट्युब च्यानल खोल्छु फेरि र खोलेपछि यो चाहिँ मेरो मैले अहिले तपाईहरुलाई भिडियो देखाइरहेको च्यानल भयो यसमा चाहिँ मेरो अब यो कन्डिसन छदैछ र त्यसको लागि चाहिँ अब मेरो अर्को च्यानल देखाउनको लागि चाहिँ मैले मेरो बटममा अर्थात मेरो प्रोफाइलमा थिच्छु र त्यसपछि यो स्विच अकाउन्ट भन्ने ठाउँमा थिचे भने चाहिँ मेरो मैले जुन मोनेटाइज गरिरहेको च्यानलहरु मैले धेरै च्यानल अलरेडी मोनेटाइज गरेर सेल पनि गरिरहेको छु यदि तपाईहरु मोनेटाइज भएकै च्यानल किन्न चाहनुहुन्छ भनेपछि त्यो पनि मसँग अवेलेबल छ तपाईले मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु होला सो यस्तो भएपछि तपाईले यो गोर्खाली ट्युब भन्ने तपाईले एउटा च्यानल देख्न सक्नुहुन्छ सो यसमा मैले क्लिक गर्ने बित्तिकै यो चाहिँ मैले नर्मली 10 दिन भित्रमा मोनेटाइज गरेको तपाईले यस्तो कन्डिसन देख्न सक्नुहुन्छ सो तपाईले यहाँ मोनेटाइज भएर अर्निङ अर्थात पैसा पनि आइसकेको छ यहाँ र तपाईलाई 6 दिनमा युट्युब च्यानल मोनेटाइज हेर्नु छ भने चाहिँ तपाईले यो भिडियो गएर हेर्नुस् यसमा पनि मैले यो चाहिँ मैले 6 दिनमै मोनेटाइज गरेको छु लेख्न चाहिँ मैले थम्बनेलमा 20 दिन भनेर लेखेको छु तर त्यसको एक्चुअल डेट भनेको चाहिँ 6 दिनमा मैले युट्युब च्यानल मोनेटाइज गरेको छु यसमा पनि मैले धेरै कुराहरु इन्फर्मेसन तपाईको एज अ युट्युबलाई कसरी ग्रो गर्ने सबै कुराहरु देखाएको छु तपाईले यो भिडियो गएर हेर्नु होला है त सो यहाँ गएर तपाईले यो यसको प्रुफ पनि हेर्न सक्नुहुन्छ सो यो भयो मेरो मैले तपाईहरुलाई एज अ प्रुफ देखाइहाले र तपाईहरुले पनि मैले जसरी नै तपाईको युट्युब च्यानल चाहिँ 100% मोनेटाइज 10 दिनमै गर्न सक्नुहुन्छ र तपाईहरुलाई एउटा कुरा अझै एडभान्टेज तपाईहरुलाई यहाँबाट के दिउँ भने मैले यो गोर्खाली ट्युबमा चाहिँ अब मैले युट्युबको कन्टेन्ट मात्र युट्युबमा कसरी ग्रो गर्न सकिन्छ भिडियो एडिटिङ देखि लिएर हरेक एज अ तपाईलाई चाहिने युट्युबलाई ग्रोथ गर्न चाहिने टिप्सहरु सबै मैले यसमा चाहिँ यो युट्युब च्यानलमा अब दिनमा कतिवटा सक्छ या हप्ता मैले कतिवटा सक्छु त्यति एउटा कन्टेन्ट चाहिँ म हाल्ने छु यदि तपाईहरु पनि युट्युबमा इन्ट्रेस्टेड हुनुहुन्छ युट्युब च्यानल ग्रोथ गर्न चाहनुहुन्छ युट्युब च्यानलबाट चाहिँ एज अ पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईले यो च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गरेर बेल आइकन थिचिराख्नु होला ताकि म तपाईहरुलाई चाहिँ त्यहाँ राम्रो इन्फर्मेटिभ भिडियोहरु चाहिँ दिनेछु यसको यो च्यानल तपाईले गोर्खाली ट्युब भनेर तपाईले सर्च गरे भने पनि @गोर्खाली ट्युब भनेर सर्च गर्नुभयो भने पनि तपाईलाई चाहिँ एज अ यसको डाइरेक्ट आउँछ भने तपाईलाई मैले मेरो कमेन्ट बक्स या डिस्क्रिप्सनमा पनि यसको लिंक छोडिदिएको हुन्छु तपाईले त्यहाँ गएर चाहिँ कनेक्ट भएर बस्दा चाहिँ तपाईहरुलाई धेरै बेनिफिट हुन सक्छ है त सो यो भयो तपाईहरुले मेरो युट्युब च्यानल चाहिँ 10 दिनमा एज अ मोनेटाइज भएको प्रुफ र तपाईलाई चाहिँ 6 दिनमा पनि भएको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यता गएर हेर्नुस् यसमा मैले डिटेल तपाईले कुन डेटमा मोनेटाइज भएर कुन डेटमा गएर चाहिँ यसको अर्निङहरु आएको सबै त्यसमा देखाइदिएको छु यसमा मैले धेरै कुरा खुलाइन किनकि मैले अलरेडी यसको बारेमा भिडियो बनाइसकेको भएको कारणले गर्दाखेरि चाहिँ मैले यसमा धेरै कुरा खुलाइन अब कुरा गरौँ एउटा युट्युब च्यानल मोनेटाइज गरे बापत तपाईहरुले मलाई कति पैसा तिर्नु पर्छ भन्ने बारेमा है त र तपाईको पैसा तिर्नुपर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने युट्युब च्यानल मोनेटाइज गर्नु भनेको नट अ जोक यो एकदमै बिग कुरा हो यसमा मान्छेले जो कहिले पनि त्यति सजिलो गर्न सक्दैन जुन चाहिँ म तपाईहरुलाई 10 दिनमै मोनेटाइज गरेर दिदैछु र यहाँ एउटा कुरा नोट गर्नु होला तपाईले युट्युब च्यानल मोनेटाइज गर्नको लागि चाहिँ सुरुमै पैसा पेमेन्ट गर्नु पर्दैन तपाईले चाहिँ जब तपाईको युट्युब च्यानल 100% मोनेटाइज हुन्छ त्यसपछि तपाईले मलाई पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ सो तपाईहरु ढुक्क हुनुहोस् कि तपाईलाई कुनै पनि स्क्याम हुने यताउति त्यस्तो चाहिँ केही पनि हुँदैन तपाईको अकाउन्ट पहिला सुरुमा मोनेटाइज हुन्छ मोनेटाइज भएपछि मात्रै तपाईले मलाई पैसा पे गर्ने हो सो तपाईको चाहिँ सेक्युरली तपाईले चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ 100% 10 दिनमै मोनेटाइज गर्न सक्नुहुन्छ र एउटा युट्युब च्यानल मोनेटाइज गर्नको लागि चाहिँ कति पैसा लाग्छ भनेर तपाईको मनमा जिज्ञासा होला तपाईहरुलाई चाहिँ म यति उति भनेर ठ्याक्कै म तपाईहरुलाई चाहिँ एक्ज्याक्ट भन्न सक्दैन किनकि प्रत्येक व्यक्तिको सबै फरक कन्डिसन हुन्छ मानिलियौ कुनै साथीहरु चाहिँ 0 बाट है तपाईको 0 बाट सब्स्क्राइबर पनि 0 बाट वाच टाइम पनि 0 सबै चाहिँ 0 बाट मोनेटाइज गर्ने सम्मको कन्डिसन पनि हुन सक्छ र कतिपय साथीहरुको चाहिँ सब्स्क्राइबर अलरेडी छ वाच टाइम अलरेडी छ आधी पुगिसकेको छ अलिकति मात्र पुगेको छैन भन्ने केस हुन सक्छ कतिपय साथीको के पुगेको हुन्छ कति साथीको के पुगेको हुँदैन तर यति मात्रै सोच्नुहोस् कि तपाईको यदि 0 बाट तपाईको एज अ फुल सब्स्क्राइबर अथवा तपाईको सब्स्क्राइबर पनि 0 छ तपाईको वाच टाइम पनि 0 सबै कुरा 0 बाट चाहिँ तपाईको फुल एज अ मोनेटाइज सम्मको केसमा भन्नुहुन्छ भने चाहिँ तपाईको हाईएस्ट म्याक्सिमम तपाईलाई चाहिँ 40,000 अर्थात 40k लाग्छ भनेर तपाईले सोच्नुस् है त अर्थात 40,000 नेपाली 40,000 चाहिँ तपाईको एउटा युट्युब च्यानल मोनेटाइज गरेर बापत तपाईले मलाई पेमेन्ट गर्नुपर्ने हुन्छ
र तपाईको त्यसमा अब मानिलिउँ 30,000 पनि हुन सक्छ, 25,000 पनि हुन सक्छ, 20,000 पनि हुन सक्छ। त्यसको चाहिँ कन्डिसन हेरेर अर्थात् युट्युब च्यानल चाहिँ कस्तो कन्डिसनमा छ, युट्युब च्यानलमा चाहिँ के पुगेको छैन, के थप्नु पर्ने रहेछ, या कुन युट्युब च्यानल मोनेटाइज गर्न नसकिने पो हो कि त्यो युट्युब च्यानलको स्ट्याटस हेरेर कन्डिसन हेरेर हैन, त्यो कुराहरु चाहिँ त्यहाँबाट हेरेर बुझेर मात्रै गर्न सकिन्छ। सो तपाईले यति बुझ्नुस् कि एउटा नयाँ टोटली रूपमा नयाँ युट्युब च्यानल मोनेटाइज गर्नको लागि चाहिँ तपाईले 40,000 पे गर्नुपर्छ। यदि तपाईले यो कुराहरु बुझेर सबै कुरा हेरेर मात्रै मलाई मेरो इन्स्टाग्राममा मेसेज गर्नुस्, इन्स्टाग्राममा म मोनेटाइजको लागि भनेर आको भनेर तपाईले मलाई मेसेज गर्नुस्, हैन भने तपाईले पनि आफ्नो समय खर्च नगर्नुस्, म पनि मेरो समय खर्च गर्दिन, किनकि समय एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिले मैले बोलेको वर्ड्सहरु पनि मेरो बिक्री भइरहेको छ, पैसामा कन्भर्ट भइरहेको छ। सो यसरी नै समयको मूल्य हुन्छ, एउटा समयको भ्यालु चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। सो तपाईहरु एकदमै इन्ट्रेस्टेड भएर साच्चै मोनेटाइज गर्न चाहिने साथीहरु मात्रै मेरो इन्स्टाग्राममा तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको लिंक चाहिँ मेरो डिस्क्रिप्सनमा अनि कमेन्ट बक्समा र प्रोफाइलमा पनि छ। सो तपाईले मलाई इन्स्टाग्राममा एड गरेर चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। जो साथीहरु चाहिँ 100% मजाले साच्चै युट्युबमा काम गर्न चाहने साथीहरुले मात्रै है त।